मण्डली परिवार यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जतिजना हामीसँग जुम अनलाइन संगतिमा जोडिनु भएको छ, जुममा जोडिनु भएको सबै प्रियहरूलाई पनि हामी एमआई मण्डली तपाईलाई हामी स्वागत गर्दछौँ। तपाईहरु सबैजनालाई जय मसीह। कतिजना जुममा आउन डराएर युट्युबमा लाइभमा हुनुहुन्छ, तपाईहरुलाई युट्युब लाइभमा पनि स्वागत छ। ढुक्कैसँग बस्नुहोस्, अन्तिम समय हामी एकसाथ रहनेछौँ। हामीले केही हप्तादेखि भजन संग्रहको खण्डहरू कण्ठ गर्न थालेका छौँ। हामीले भजन संग्रह 1 कण्ठ गऱ्यौँ, भजन संग्रह 23 कण्ठ गऱ्यौँ, अनि भजन संग्रह 100 हामीले कण्ठ गरेर सकेका छौँ। अनि जसै म देख्दैछु ग्रुपहरूमा साह्रै एक्टिभ तपाईहरु, अनि ग्रुप लिडरले पनि एकदमै राम्रोसँग ग्रुपलाई लिडिङ गर्दै राख्नु भएको छ। अनि नेपालबाट पनि हाम्रो भाइ बहिनीहरू नेपालबाट पनि वचन कण्ठ गरेर आफूले कण्ठ गरेको कुराहरू ग्रुपमा उत्साहको लागि सेयर गरिराख्नु भएको छ। नि यो एकदमै आशिषको कुरा हो। यो कुराले हामीलाई के सिकाउँदैछ भनेदेखि हामीले नगरेर रहेछ, हामी प्रभुमा साँच्चै दिलदेखि नलागेर रहेछ, तर हामी पनि वचन कण्ठ गर्न सक्दो रहेछौँ। हामी पनि सक्ने रहेछौँ। अनि म तपाईलाई आज भजन संग्रह 100 कण्ठ गरेको चाहिँ सोधी भने पालो नआउनेहरू बिसाउनुहुन्छ होला, त्यसकारण म आज तपाईलाई सोध्दिनँ। मैले हल्का छड्के चेक गर्दै गर्दा सबैले कण्ठ गरेको छ भन्यो भने फेरि तपाईहरुलाई कतिजनाको मन दुख्छ होला। मलाई झुट बोल्यो, गुरुबाले झुट बोल्यो, मैले त गरेकै थिएन भनेर फेरि मलाई झुट साबित गर्नुहुन्छ होला। केही व्यक्ति बाहेक सबैले कण्ठ गर्नु, यो चाहिँ असल गुण हो, राम्रो कुरा हो। अनि हामी प्रत्येक हप्ता वचन सुन्छौँ, प्रत्येक हप्ता हामी वचनबाट हेर्छौँ, सुन्छौँ। र वचन सुनेपछि हामी वचन सुनेर त्यतिकै सक्छौँ कि अथवा वचन अनुसार जिउनलाई प्रयत्न गर्छौँ। एकदमै महत्त्वपूर्ण कुरा हो। नत्र चाहिँ वचन प्रचार गर्नुको कुनै अर्थ हुँदैन। यदि हामीले वचन सुन्ने आजको भाग सक्यो, बल्ल सिद्ध्याए भनेर चाहिँ हैन, आजको भाग सकेर हामी फर्क्यौँ, अर्को भाग पनि अर्को हप्ताको भाग पुरेर बस्छौँ, भाग सकेपछि फर्किन्छौँ, त्यति मात्रै भयो भनेदेखि हामीले पुलपिटमा उभिएर हामीले हप्ताभरि वचन तयार गरेर वचन प्रचार गर्नु चाहिँ व्यर्थ हुन्छ। वचन यस कारणले प्रचार गरिन्छ कि वचन सुनेर वचनद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा आत्मिक सुधार होस्। तपाईँ र म वचन सुनेपछि हामीले सुधार्नु पर्ने, हामी प्रभुमा निर्माण हुनुपर्ने, हामीले परमेश्वर कुनै कुराहरू पापका कुराहरू त्याग्नु पर्यो, अनि धार्मिक कुराहरू चाहिँ हामीले ग्रहण गर्नु पर्यो। नराम्रा कुराहरू हामीले छोड्नु पर्यो, जुन कुराले परमेश्वरलाई महिमा दिँदैन, अनि त्यो कुरातिर हामी मग्न भएर लाग्नु पर्यो, जुन कुराले परमेश्वरलाई महिमा दिन्छ। सम्झनुहुन्छ भने असलै हुन्छ, नसम्झे म सम्झाउँछु। अघिल्लो हप्ता चाहिँ हामीले कैन र हाबिलको भेटीको बारेमा हेरेका थियौँ। अनि तपाईँ र मेरो भेटी चाहिँ कस्तो छ? कैनको जस्तो छ कि हाबिलको जस्तो छ? यो चाहिँ अघिल्लो हप्ताको हाम्रो वचन थियो। अनि कैन र हाबिलको बारेमा हामीले त्यति मात्रै हेरेर त्यहीँ सकियो भनेदेखि अलिकति खल्लो खल्लो भयो जस्तो लागेर अलिकति बढी कैनलाई कोट्याउन मन लाग्यो मलाई। अनि आज मैले यहाँको बिचमा लिएर आएको वचन चाहिँ त्यसैको पछिल्लो, त्योभन्दा पछाडिको खण्ड उत्पत्ति 4 अध्यायको 6 देखि 8 पदसम्म। हामीले अघिल्लो हप्ता 1 देखि 5 पदसम्म हेरेका थियौँ। आज उत्पत्ति 4 अध्यायको 6 देखि 8 पदसम्म हामी वचनबाट हेर्नेछौँ। वचनको शीर्षक रहनेछ पाप बस्ने ठाउँ थाहा छ कि तपाईलाई? प्रश्न, पाप बस्ने ठाउँ थाहा छ कि तपाईलाई? अथवा पाप कहाँ बस्छ भन्ने कुरा हामीलाई थाहा छ कि भन्ने चाहिँ आजको वचनको शीर्षक हो।
वचनमा हामी हेर्नेछौँ। म वचन पाठ गर्छु। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। त्यसको इच्छा तँ प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। जब परमेश्वरले कैन र उसको भेटी ग्रहण गर्नु भएन, त्यसपछि उसको प्रतिक्रिया चाहिँ के थियो भने उसको अनुहार, उसको मुख चाहिँ अँध्यारो भयो। ऊ रिसायो है, ऊ रिसायो अनि उसको मुख अँध्यारो भयो। अनि हेऱ्यो भनेदेखि 5 पदको तल 5 पद, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। यो स्वाभाविक कुरा, मान्छे रिसाएपछि जस्तै गोरो मान्छेको नि अनुहार चाहिँ अँध्यारो हो। अँध्यारो देख्दै थाहा हुन्छ, घाम अस्ताएको जस्तो। अनि कैनको पनि उनी ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो भनेर चाहिँ यहाँ भनिएको छ। कैनले थाहा पायो मेरो भेटी परमेश्वरलाई ग्रहण योग्य भएन, परमेश्वरले यो कुरा लिनु भएन। अनि त्यो कुरा बुझेपछि, त्यो कुरा थाहा पाएपछि यदि ऊ साँच्चै परमेश्वरलाई प्रेम गर्ने र साँच्चै त्यो कुरा बुझेर परमेश्वरमा रिस्टोर हुन चाहन्थ्यो भने कैनले ओहो मेरो बलि परमेश्वरले रुचाउनु भएन, यो उहाँले ग्रहण गर्नु भएन, त्यसकारण म परमेश्वरलाई ग्रहण योग्य बलि लिएर चाहिँ ग्रहण योग्य भेटीहरू लिएर म परमेश्वरमा आउन चाहन्छु। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, मैले जुन तपाईँको आज्ञा थियो त्यो अनुसारको मैले गर्न सकिनँ, यसले तपाईँलाई खुसी तुल्याएन, यसले तपाईँलाई प्रसन्न तुल्याएन। म तपाईँलाई आदर गर्ने, तपाईँलाई मनपर्ने भेटी लिएर आउँछु भनेर उसले सायद अर्को बलिदान लिएर परमेश्वरको अगाडि आउन पनि सक्थ्यो होला। बाइबलमा स्पष्ट लेखेको छैन, यो चाहिँ हामीले अनुमान गर्ने कुरा हो, यो चाहिँ कुनै फिक्स थियोलोजी होइन, तर हामी अनुमान गर्न सक्छौँ। यदि उसले चाहेको भए, उसको हृदयमा त्यो कुरा भएको भए कैनले अर्को बलिदान लिएर परमेश्वरको अगाडि फेरि पश्चाताप सहित आउन सक्थ्यो होला। तर उसले त्यो चाहेन, तर ऊ रिसाए। ऊ कोसँग रिसाए? कैन कोसँग रिसायो? पहिलो कुरा ऊ परमेश्वरसँग रिसायो। अनि त्यो भन्दा बढी, परमेश्वरसँग भन्दा बढी ऊ रिसाएको चाहिँ आफ्नो भाइ हाबिलसँग हो। किनभने उसले मनमा नै यो सोच्यो होला, यो डाकाले मैले जस्तै ल्याइदिएको भएदेखि त आज हामी उस्तै हुन्थ्यौँ नि। यसले चाहिँ किन परमेश्वरलाई ग्रहण योग्य बलि लिएर आएको होला? यसले पनि अब उसले चाहिँ मैले चाहिँ किन ग्रहण योग्य बलि ल्याइनँ, मैले पनि परमेश्वरलाई एउटा आदर गर्ने किसिमको, परमेश्वरलाई मनपर्ने किसिमको बलि ल्याउन पाए हुन्थ्यो नि भन्ने एउटा परमेश्वरको आदर गर्ने किसिमको सोचाइ भन्दा पनि किन यसले परमेश्वरको आदर गर्यो, यसले नगरेको भए, यो पनि म जस्तै मनको भइदिएको भएदेखि आज हामी दुईटा उस्तै हुन्थ्यौँ, जसको कारणले कि त इन्कार गरे, यसलाई पनि इन्कार गर्नुहुन्थ्यो, म मात्रै किन। सायद त्यो किसिमको मन कैनलाई आएको हुनुपर्छ। जब मानिसले पाप गर्छ तब उसले आफ्नो गल्ती स्वीकार गर्ने भन्दा पनि परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई प्रेम गर्ने मानिसलाई डाहा र रिस गर्न थाल्छ। उसलाई त्यो मान्छे मन पर्दैन। हामी यो कुरा उसको बाउदेखि नै यो कुरा पाउँदछौँ है। जब मान्छेले गल्ती गर्छ, जस्तो आदमको कुरामा हामी हेऱ्यौँ भने आदमले जब पाप गरे अनि परमेश्वरले आदमलाई सोध्नु, तैँले त्यो जुन रुखको फल नखानु भनेर मैले भनेको थिएँ, के तैँले त्यो फल खाइस् भन्दा आदमले के भन्छ भने परमेश्वर मैले होइन,
म त त्यस्तो मान्छे हुँदै होइन, तपाईँलाई थाहा छ म त्यस्तो मान्छे होइन। यो आइमाई जुन तपाईँले मलाई दिनुभयो नि, खास यो आइमाई फटायो नि, यसले मलाई ल्याएर खुवाई अनि म खान बाध्य भएँ, म खान बाध्य भएँ। अनि परमेश्वरले फेरि हब्बातिर फर्केर सोध्नु, तैँले के गरिस्, त्यो फल किन खाइस् तैँ? प्रभु म कहाँ त्यस्तो मान्छे, म त त्यस्तो खाने खालको मान्छे होइन। खास यो सर्पले मलाई छल गरेर मलाई खान बाध्य गरायो। न आदमले आफ्नो पाप स्वीकार गरे परमेश्वरको अगाडि, न हब्बाले स्वीकार गरे। अनि जहिले पनि मानिस त्यो दोष चाहिँ कसलाई थुपार्छ भनेदेखि अर्कोलाई थुपार्छ। अनि हामी जन्मदै, हामी मान्छे जन्मदै त्यो आदमको पाप हाम्रो रगतमा भएको कारणले गर्दा हरेक कुराहरूको दोष चाहिँ हामी अर्कालाई लगाउँछौँ। इभन सानो बच्चाहरू, सानो बालबालिका बच्चाहरू घरमा भाँडो फुटायो, केही बिगार गर्यो भने यो कसले गरेको? बिरालोले भन्छ। बिरालो घरमा छँदै छैन, घरमा बिरालै छैन, बिरालोले फुटायो भन्ने छ। सानो बच्चादेखि नै अर्कालाई दोष लगा, आफ्नो गल्तीको दोष चाहिँ कुनै अर्कामाथि राखिदिएर आफू चाहिँ निर्दोष बन्न खोज्ने चाहिँ खास त्यो चाहिँ पापको चरित्र हो, पापको चरित्र। तर परमेश्वर आदमलाई पनि के चाहनुहुन्थ्यो? आदमको बारेमा परमेश्वरलाई थाहा थियो नि। आदमसँग परमेश्वरले चाहनु भएको कुरा के थियो नि? परमेश्वर तपाईँले जुन आज्ञा दिनुभएको थियो त्यो आज्ञा मैले उल्लङ्घन गरेँ, मैले खान नहुन्थ्यो, मैले खाएँ, माफ गर्नुहोस्। हब्बाले पनि परमेश्वरसँग त्यो भन्नु पर्थ्यो, परमेश्वर मैले चाहिँ साँच्चै सर्पले मलाई छल गर्यो हो, तर तपाईँको कुरा नमानेर मैले सर्पको कुरा पत्याएको कारणले गर्दाखेरि मैले त्यो खान पुगेँ, मलाई माफ गर्नुहोस्। तर भनेन। यहाँ कैनले पनि के गर्छ? आफ्नो भाइसँग रिसाउँछ, परमेश्वरसँग रिसाउँछ, अनि ऊ डाहा गर्छ, ऊ क्रोध गर्छ। परमेश्वरले 6 पदमा कैनलाई सोध्नुहुन्छ। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? वाइ, रिसाउने कारणै छैन। तैँले आज्ञा पालन गरिनस्, त्यसपछि मैले तँलाई ग्रहण गरिनँ। किनभने मैले तँलाई पहिल्यै आज्ञा दिएको कारणले तैँले त्यो नमान्ने बित्तिकै त मैले स्वीकार नगर्नु त स्वाभाविक कुरा। तर त रिसाउनुको अर्थ चाहिँ अचम्मको छ। किन त रिसाउन नमिल्ने मान्छे किन रिसाइस्? तेरो मुख किन अँध्यारो छ? यो मुख, यो यहाँको एक्सप्रेसन, अनुहारमा देखिने एक्सप्रेसन चाहिँ हृदयभित्रको कुरा। मानिसको अनुहारमा चाहिँ उसको हृदय प्रतिबिम्बित हुन्छ। हाम्रो अनुहार, हामी मान्छेसँग बोल्दै गर्दाखेरि तपाईँ मसँग रिसाउनु भएको छ? छैन, क्या छैन, रिसाउनु भयो जस्तो लाग्छ। छैन भने सुनिन। तर उसले म रिसाएको होइन भन्दै गर्दा सबै उसको एक्सप्रेसन चाहिँ म रिसाएको छु, तँसँग साँच्चै रिसाएको छु, मलाई अझ बढी रिस नउठा भनेको होइन। बाहिर देखिन्छ त्यो अनुहारमा हेर्दाखेरि नि। मुस्कान पनि त्यो भित्र दिलदेखि खुसी छैन भने बाहिरबाट जति उज्यालो देखाउन खोजे, जति खुसी जस्तो मुस्कान देखाउन खोजे पनि हुँदैन, बाहिर अनुहारमा प्रतिबिम्बित हुन्छ। परमेश्वर चाहिँ हाम्रो हृदयभित्रको कुरा झन् कति बढी गरी जान्नुहुन्छ है, कति बढी गरी जान्नुहुन्छ। यसको कैनको हृदय परमेश्वरले देख्नुभयो। अनुहार त त्यसै कालो छँदै थियो, अँध्यारो, तर हृदयभित्रका कुरा पनि परमेश्वरले बुझ्नुभयो। त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? अनि 7 पदमा परमेश्वर भन्नुहुन्छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने के त ग्रहणयोग्य हुँदैनस् त? परमेश्वरमा ग्रहणयोग्य हुन चाहन्छ? जे ठिक छ त्यो गर्न सक्यो, आज्ञा पालन गर्न। तपाईँहरू म परमेश्वरसँग प्रार्थना गर्छु, प्रभु मलाई लिनुहोस्, मलाई स्वीकार गर्नुहोस्, मलाई तपाईँलाई मनपर्ने व्यक्ति बनाउनुहोस्, म तपाईँलाई मनपर्ने जीवन जिउन सकौँ। परमेश्वर एउटै कुरा भन्नुहुन्छ, इट्स पोसिबल, सम्भव। वचन पालन गर, आज्ञा पालन गर।
तिम्रो मनसँगको सङ्घर्ष, मनसँगको द्वन्द्वमा मनका कुरा नसुन, मान्छेका कुरा नसुन, तर मेरो वचन सुन, मेरो वचन पालन गर। द्याट्स अल। वचन पालन गर्नु चाहिँ सबै कुराको सोलुसन, सबै कुराको समाधान हो। आमेन। वचन पालन गर्ने कुरा। सायद अझै पनि परमेश्वर कैनलाई आफ्नो गल्ती, आफ्नो पाप स्वीकार गरेर परमेश्वरमा ग्रहण योग्य हुनलाई चाहन्छस् भने अझै मौका छ। अझै आइज न, किन अँध्यारो मुख लाउँछस्? फर्केर आइज, पश्चाताप गर, फेरि ग्रहण योग्य बलि लिएर आइज भनेर सायद परमेश्वरले कैनलाई त्यो कुरा भन्दै हुनुहुन्थ्यो होला यो कुराबाट। तर कैनले त्यो कुरा चाहेन नि। तपाईँ र मेरो जीवनमा हामीले गरेका हरेक कुराहरू परमेश्वरमा ग्रहण योग्य छन् कि छैनन् भन्ने कुरा अरूलाई थाहा नभए तपाईँ र मलाई थाहा हुन्छ। जब तपाईँ र म कुनै काम गरिराखेका छौँ, हामीले मानिसहरूलाई त्यसको जतिसुकै हामीले डिफेन्समा जे कुरा गरे तापनि मेरो भित्री हृदयमा चाहिँ मैले गर्दै गरेको यो काम वास्तवमा परमेश्वरको सामने ग्रहण योग्य छ कि छैन भन्ने कुरा हामीलाई स्पष्ट थाहा हुन्छ। किनभने इन्टेन्सन, त्यसको उद्देश्य चाहिँ के छ, म कुन अभिप्रायले यो गर्दैछु भन्ने कुरा चाहिँ तपाईँ र मेरो भित्र हृदयमा अभिप्राय थाहा हुन्छ नि। बाहिर पो हामीले मान्छेलाई त्यो सबै कुरा व्यक्त नगरेका हुन सक्छौँ, तर हामीले गर्ने हरेक क्रियाकलापहरूको चाहिँ परमेश्वरमा ग्रहण योग्य हो कि होइन यो मैले गर्दै गरेको काम भन्ने कुरा अधिकांश समयमा तपाईँ र मलाई स्पष्टसँग थाहा हुन्छ। तर कति पटक हामी पनि कैन झैं रिसाउने र अँध्यारो मुख लगाउने गर्छौँ। हामीलाई पश्चाताप गरेर उहाँमा ग्रहण योग्य भनेर फर्केर आउनलाई गाह्रो पर्छ। कति पटक हामी मान्दैनौँ। हामी त्यही कुरालाई परमेश्वरले यसलाई चाहिँ अब बुझ्दै हुन्थ्यो, परमेश्वरले यो कुरा बुझ्दै हुन्थ्यो। म चाहिँ पश्चाताप गर्न मलाई सजिलो छैन नि, गरिसकेँ, अब त्यसपछि त त्यत्तिकै ल हरस बुझी भयो भनेर मात्रै परमेश्वरले गर्दै हुन्थ्यो नि जस्तो हामीलाई लाग्छ। यदि हामीले कैनकै जस्तो पारा ल्यायौँ भने कैनको जीवनमा के भयो? त्यसपछि परमेश्वरले के भन्नु भने यदि तैँले ठिक काम गरिनस् भने, तैँले ठिक काम गरिस् भने त ग्रहण योग्य हुन्छस्, तर गरिनस् भने हेर पाप तेरो ढोकैमा ढुकी बस्छ। पाप कहाँ बस्छ रे? ढोकै। त्यो पछाडि हेर्नु त त्यहाँ छ कि त्यो ढोका भने होइन, घरको ढोका भनेको होइन। यो ढोका चाहिँ मनको ढोका हो, यो ढोका चाहिँ दिलको ढोका हो, यो ढोका चाहिँ हृदयको ढोका, हाम्रो विवेकको ढोका, हाम्रो सोचाइको ढोका, हामी भित्र भएका ढोकाहरू। अनि त्यो ढोका चाहिँ पापले जबरजस्ती खोल्न सक्दैन, न धार्मिकताले खोल्न सक्छ। प्रकाशको पुस्तकमा 3:20 प्रभु येशूले के भन्नु? हेर म ढोका बाहिर बसेर ढकढक्याउँछु। यदि कसैले मेरो स्वर सुनेर खोलिदियो भने, ढोका खोलिदियो भने म भित्र बस्नेछु। प्रभुले पनि त्यही कुरा भन्नु, म ढोकामा बसेर ढकढक्याउँछु। अनि प्रभु हाम्रो घरको बाहिरको ढोका होइन त हृदयको दिलको ढोकामा प्रभु भन्नुहुन्छ म तिमीहरूको ढोकामा ढकढक्याइराखेको हुन्छु। अनि त्यही कुरा यहाँ परमेश्वर भन्नुहुन्छ पाप चाहिँ तेरो ढोकामा कुरेर बस्यो, ढुकेर बस्यो भने त्यो त यो ढुक्ने भन्ने शब्द थाहा छ नेपाली शब्द, यो साह्रै मनपर्ने शब्द। यो ढुक्ने भनेको चाहिँ वास्तवमा त्यो त्यसको ठाउँ होइन, अर्काको ठाउँमा गएर आफ्नो अधिकार नभएको ठाउँमा गएर अधिकार खोजेर कुर्नु चाहिँ ढुक्नु हो। ढुकुवा भन्छ, ढुकुवा चाहिँ निम्तो नपाएको ठाउँमा, विशेष गरी भोज भातेर लागेको ठाउँमा निम्तो नपाएको ठाउँमा गएर एक थाल दिन्छ कि खाउँला भनेर बाहिर कुरेर यसरी बस्ने। अनि नदिउँ भने कसरी नदिउँ, दिउँ भने निम्तारु होइन, निम्तारुलाई तयार गरेको भोजन छ तर बाहिर आएर ढुकेर बस्ने, कुरेर बस्ने, निम्ता नपाएको व्यक्ति चाहिँ ढुकुवा। अनि यहाँ परमेश्वर भन्नुहुन्छ पाप चाहिँ वास्तवमा निम्तारु होइन, तर ढोकामा आएर राल काटेर राल चुहाएर कुरेर बस्छ।
अनि वास्तवमा त्यो चाहिँ दया देखाएर ढोका खोल्दिन पर्ने व्यक्ति होइन। पाप चाहिँ हामीले दया देखाएर बिचारा अब ढोका यत्रो कुरेर बसिया छ खोल्दिउँ त खोल्दिउँ आओस् भित्र भनेर पाप प्रति दया देखाएर हामीले ढोका खोल्दिनु पर्ने होइन। तर धेरै पटक हामी चाहिँ ढोका खोलिदिन्छौँ, ढोका खोलिदिन्छ। पहिला परमेश्वर भनेको हेर हेर तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, तेरो ढोकैमा ढुकिबस्छ, किनभने त्यसको इच्छा तँप्रति हुन्छ। परमेश्वर त्यसको इच्छा तँप्रति, त्यसले चाहिँ तँलाई चाहना गर्छ, तँसँग त्यसले तँलाई अधीन गर्न खोज्छ, त्यसले तँलाई आफ्नो बनाउन चाहन्छ। अनि आफैसँग लुटीपुटी गरेर आफैसँग रुमलिएको चाहिँ त्यसले चाहन्छ। अनि परमेश्वरले के भन्नु, उसले जहिले पनि मौका खोजिराखेको हुन्छ, जहिले पनि तँलाई अधीन गर्ने मौका खोजिराखेको हुन्छ। तर जबसम्म हामीले त्यसलाई मौका दिँदैनौँ त्यसले हामीलाई अधीन गर्न सक्दैन। तर जुन क्षणमा हामीले पापलाई मौका दिन्छौँ त्यो क्षणबाट अब त्यसले अधिकार गरेर हामीलाई विनाश र मृत्युमा पुर्याएरै छोड्छ। खतरनाक कुरा। पहिलो पत्रुस 5:8 पत्रुसले यसरी भन्दछन्, सचेत रहो, जागर हो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ, खोजी हिँड्छ। तर परमेश्वर हुन्छ तैँले त्यसलाई अधीन गर्नै पर्छ। यु मस्ट, परमेश्वरले यु मस्ट भन्नु, तैँले त्यसलाई अधीन गर्नै पर्छ, नत्र अर्को विकल्प छैन। त बाँच्ने हो भने, त जिउने हो भने तैँले त्यसलाई अधीन गर्नै पर्छ। कुनै पनि हालतमा पापमाथि तेरो अधिकार हुनै पर्छ, पापलाई तैँले अधीनमा राख्नै पर्छ। अनि यो परमेश्वरले कैनलाई मात्रै भन्नुभएको कुरा। आज मण्डली हामी साँच्चै विजयको जीवन जिउने, हामी परमेश्वरमा ग्रहण योग्य जीवन जिउने हो भनेदेखि हाम्रो ढोकामा सधैँ कुरेर बस्ने पापलाई तपाईँ र मैले अधीन गर्नै पर्छ। एकले अर्कालाई भन्नुहोस् न, पापलाई अधीन गर्नै पर्छ। पापलाई अधीन गर्नै पर्छ, किनभने कतिजनालाई त यो भन्ने बित्तिकै निन्द्राले नि छोड्छ नि। यो त ठुलो काम गर्छ नि। बुझ्नुभयो? पापलाई अधीन गर्ने कुरामा याकुबको पत्रमा याकुबले यसरी भन्दछन्, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र तिमीहरूबाट भाग्नेछ। शर्त छ, ओए भाग, ओए भाग, ओए ओए भाग, भाग्दैन। तर त्योभन्दा पहिले आफैलाई परमेश्वरको अधीनमा राख्ने, परमेश्वरको अधीन। याकुब 4:7 आफैलाई पहिले परमेश्वरको अधीनमा राख्ने, त्यसपछि दियाबलसलाई त्यसको विरोध गर, गाली गर्ने मात्र होइन। मसँग तेरो सम्बन्ध छैन, त यहाँ आउन मिल्दैन, खबरदार जा। स्पष्टसँग भन्नुपर्छ। मलाई चाहिँ लाग्यो तपाईँ खास खै के कामले आउनु भएको थियो कुनै अलि नमिल्ने जस्तो लाग्यो, के हुन्छ होला, तपाईँ गइदिनुहुन्छ कि अथवा के गरौँ होला। दियाबलससँग त्यसरी कुरा गर्ने होइन, त्यसरी होइन, सिधा यो तेरो ठाउँ होइन, मसँग तेरो कुनै सम्बन्ध छैन, मलाई चिने जस्तो मसँग केही नाता भए जस्तो कुरा नगर त, फर्केर जा। दियाबलसले कप्टी कुरा गर्छ, मलाई चिन्नु भएन, म फलानाको। यो कहिलेकाहीँ दियाबलसले कस्तो काम गर्छ म भन्ने, हामी तल मैले कतिपटक भनेको छु, तपाईँले कति सम्झनुहुन्छ होला। हामी योभन्दा तल पहिले चर्च हुँदाखेरि 2 तलामा
सङ्गति 4 तलामा चाहिँ सेल्टर हामीले चाहिँ बेरोजगारहरूलाई चौतारादेखि बाटो चौतारा जहाँ भएका पनि बेरोजगारहरूको निम्ति हाम्रो ढोका खुल्ला हुन्थ्यो। दिनमा 1 बोरा चामल त खपत हुन्थ्यो। कोही बेलामा 40 जना बस्थे, 40 जना बेरोजगार। अनि यहाँ यो तल नेपाली पसलहरू माटहरू धेरै। अनि एकजना मान्छे चाहिँ के गर्दो रहेछ भन्दाखेरि सबै मान्छेहरू कहाँ कहाँ भेट हुन्छ सबैसँग कन्ट्याक्ट गरेर पहिले उसको पसलमा लगेर के सामान किनाएर तपाईँलाई केही चाहियो भने यहाँ आउनु होला, यहाँ आउनु होला, सबै उसले पसलमा मित्रता गाँसेर फिक्री नगरोस्, बस्ने ठाउँ खाने ठाउँ म व्यवस्था गर्छु भन्दो रहेछ र अनि ल्याउँदै हाम्रो चर्चमा सेल्टरमा ल्याउँदै छोडिदिँदै जाँदै गर्दो रहेछ। सामान किन्न चाहिँ त्यहाँ आउनुहोस् है, भेट्न चाहिँ त्यहाँ आउनुहोस् भन्ने मान्छे ल्याउने अनि यहाँ बस्नु खाना बस्ने केही फिक्री गर्नु पर्दैन, सबै ढुक्क भएर बस्नुहोस् भन्दो रहेछ। अनि एक दिन म आएँ बाहिरबाट आउँदाखेरि 3-4 जना नयाँ भाइहरू रहेछन्। अनि अर्को एकजना मान्छे पनि यतापट्टि बसेर उपर खुट्टी लाएर पुरा गफ लागेको रहेछ। अनि म बाहिरबाट भित्र छिरेको अनि यसो हेऱ्यो, ल ल ल भाइ आऊ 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 काम छोडेर आएको, आऊ बस खाऊ मस्ती गर यहाँ भन्छ है। अनि त्यसपछि को मान्छे ठुल्ठुला गफ लाउँछ। अनि त्यसपछि म एकछिन चुप्पो लागेर बसेँ, हजुर दाइ काम छोडेर आएको भने मैले ए बस्नु सबै केही फिक्री नगर, काम नपाउन्जेलसम्म बस्ने खाने यहाँ यही चिन्ता गर्नु पर्दैन मान्छे। धन्यवाद दाजु भने मैले। अनि त्यसपछि अनि खास तपाईँ चाहिँ को हो भने ए के तपाईँको हो, यहाँको तपाईँ हो भनेर भने यो हामीले चलाएको हाम्रै हो भन्छ। अनि हजुरको नाम भने मैले। अनि नाम भन्यो, मलाई चिने छैनौ, मेरो नाम सुने छैनौ भने। त्यसपछि अनि भाइ कहाँबाट आएको तिमी चाहिँ? अनि मैले गएर यसो हात दिएँ। अनि मैले परिचय दिएको त दुरुक्क उठेर सर तपाईँ हेत्तरी मैले नचिनेर माफ गर्नु। अनि मैले उसलाई के भने अब उपरान्त तिमीले यहाँ मान्छे ल्याउन पनि पाउँदैनौ र तिमी यहाँ आउनुभन्दा अगाडि मलाई सोधेर मैले आउनु भने मात्रै तिमी आउनु, नत्र तिमीलाई यो घरभित्र पस्ने म अनुमति दिन्न, किनभने तिमीले यहाँ फटाइ काम गर्दैछ। तिमी यहाँ फटाइ काम गर्दैछ, त्यो दिया बरसको काम। अर्काको घरमा मालिक बनेर ताल पर्यो भने घरकै मालिकलाई गफ लगाइदिन्छ, घरकै मालिकलाई गफ लगाइदिन्छ। अनि जब घरको मालिकलाई चिन्छ जुरुक्क उठेर हात जोड्छ, निकालिदिनुपर्छ। कहिले काहीँ तपाईँ र मेरो जीवनमा ऊ मालिक भएको दाबी गर्दछ, तर त्यो चोर हो, त्यो फटा हो। अनि त्यसलाई हामीले स्पष्ट मैले उसलाई चाहिँ हजुर तपाईँ राम्रो हुनुहुँदो रहेछ, राम्रो कुरा गर्नुभएको रहेछ, धेरै मान्छे पाल्नु भएको रहेछ, मलाई चिन्नु भएन त्यस्तै भनिन। तर मैले उसलाई स्पष्ट भने तँ मेरो घरमा आउने तँलाई अनुमति छैन, किनभने तैँले गरेको सबै काम चाहिँ फटाइ काम। दियाबलसँग हाम्रो कुरा त्यसरी हुनुपर्छ, त्यसरी हुनुपर्छ। किन उसको नभएको कुरालाई मेरो भनेर झुट कुरा गरेर मालिक बन्न खोज्छ। तपाईँ र मेरो जीवनको मालिक बन्न खोज्छ दियाबल, तर तपाईँ र मेरो जीवनको साँचो मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। ती सबै मान्छेहरूले मक्कै परेर पत्याएका थिए नि त, उनी त्यहाँको मालिक हो भनेर। म नआउन्जेलसम्म पापले जहिले पनि तपाईँ र मलाई अधीन गर्ने बेलामा दुईवटा कुराहरू प्रयोग गर्छ। दुईवटा कुराहरू, दुईवटा साधन, पापका साधन दुईवटा छन्। त्यो चाहिँ के भने पहिलो चाहिँ घमण्ड। पापले हामी माथि अधीन गर्ने पहिलो साधन चाहिँ घमण्ड, अनि दोस्रो साधन चाहिँ घमण्डको भाइ डाहा हो। हितोपदेश 16:18 सोलोमनले यसरी भन्दछ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ।
जब मानिसको हृदयमा घमण्ड आउँछ यो कुरा बुझ्नु कि अलि अगाडि त्यसको निम्ति पतनको खाल्डो गयो गयो। यदि कसैले आएर त्यसलाई निकाल्दैन भने त्यो त्यहीँ सर्छ त्यो खाल्डो। तपाईँ र मैले जहिले पनि आफ्नो हृदयलाई प्रभुको अगाडि जाँच्नुपर्छ। हामीले प्रभुको अगाडि हाम्रो हृदयहरूलाई जहिले पनि जाँच्नुपर्छ। प्रभु मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्, मेरो हृदय मेरो इन्टेन्सन तपाईँप्रति सही छैन भने मलाई सुध्रिनलाई, मलाई बन्नलाई मलाई सहायता गर्नुहोस्, करेक्ट मी, मलाई बनाउनुहोस् परमेश्वर। हामीले प्रार्थना गर्नुपर्छ। अनि यो डाहाको विषयमा अलि पचाउन अलि गाह्रो हुने कुरा छन्। सोलोमनले उपदेशक 4:4 के भन्छन् भने, अनि मैले देखेँ अनि मैले यो पनि देखेँ, सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदो रहेछन्। यो पनि व्यर्थ र बतासलाई खेलेको जस्तो मात्र। तपाईँ र मेरो जीवनका उन्नति प्रगति पनि कुनै न कुनै हिसाबबाट डाहाबाट प्रेरित भएका छन्। कुनै न कुनै कारणबाट हामी ईर्ष्या र डाहाले हामीलाई उत्प्रेरित गरेको छ। मलाई उत्तर नदिनुहोस्, तर मनमा एकचोटि विचार गर्नुहोस्। कम्पनीमा काम गर्दै गर्दाखेरि आज ओटी गर्ने भनेर सोध्यो, ओटी गर्ने भनेर सोध्यो। अनि मेरो ज्यान एकदम गलेको छ। मलाई चाहिँ आज ओटी नगर्न पाए हुन्थ्यो जस्तो, बेसी काम मात्रै गरेर मलाई रेस्ट गर्न पाए हुन्थ्यो जस्तो मेरो मनमा लागेको छ। अनि सोध्यो ओटी गर्ने भनेर सोध्यो। अनि मनले के भन्छ नि, नहोस्, एकदम ज्यान दुखेको छ, आज रेस्ट गर्न मन छ। अनि मन सबै के भन्छ, कसैले पनि नगर्ने भनेदेखि हुन्थ्यो हैन, सबैजनाले आज ओटी नगर्ने भन्दै हुन्थ्यो भन्ने लागेको हुन्छ। तर दुईजनाले चाहिँ छाना भेयो अनि त्यसपछि आगो बलेर आउँछ। हेर, नगर्ने भने पनि त हुन्थ्यो नि। अनि कन्भिन्स गर्नुहुन्छ, आज नगरौँ न, नगर्ने भनौँ क्या। अनि होइन, हामी त गर्ने। अनि त्यसपछि म पनि गएर काम गर्छु। किन गरेको भनेदेखि मलाई अलिकति बढी पैसा चाहियो भने मलाई चाहिँ नगर्न पाए पनि हुन्थ्यो। मेरो शरीर थाकिसकेको छ अघि नै, नगर्न पाए हुन्थ्यो। तर मैले नगर्ने बित्तिकै मेरो भन्दा यसको बढी तलब आउँछ। तलब थाप्ने भने योभन्दा बढी, मेरो भन्दा यो अहिले बढी गरेकोले यसको बढी हुन्छ। त्यसकारण म लादिएर गएर म दलिएर काम गर्छु। त्यसको डाह, त्यसको डाह। नखाल्नु न, तपाईँलाई भनेकै होइन मैले, तपाईँको नामै लिएको थिएन। अधिकांश समयमा तपाईँ र मैले चाहिने भन्दा बढी हामी परिश्रम गरेर हड्डी खियाइराखेका हुन्छौँ, शरीर गलाइराखेका हुन्छौँ। अनि मान्छेले ओहो उन्नति प्रगति तपाईँले गर्नुभयो भनेर भन्छन्। तर त्यसको पछाडि अधिकांश समयमा छिमेकीसँग गरेको सेखी, तँभन्दा म के कम देखाइदिन्छु तँलाई हैन, तैँले 2 तला म 2.5 तला बनाएर देखाइदिन्छु। सबै अर्कालाई देखाउनलाई, अर्कालाई सेखी गरेको कारणबाट उन्नति प्रगति मान्छे व्यर्थ भयो। सोलोमनले, जसको कारणले गर्दा हामी छिमेकीको सेखी गर्दै गर्दा, हामी छिमेकीलाई देखाउन खोज्दै गर्दा हामी परमेश्वरमा बनिन सक्दैन। धेरै पटक त्यसले हामीलाई परमेश्वरमा जिउने कुराहरूमा धेरै पटक असर गर्छ, कमजोर बनाउँछ, कमजोर बनाउँछ। जब पापले अधीन गर्ने मौका पाउँछ, जब पापले अधीन गर्ने मौका पाउँछ, तब त्यसले उसको चरित्रको फल फलाउनलाई प्रेरित गर्छ। अनि त्यसको चरित्र चाहिँ के, पापको चरित्र चाहिँ के भने पापले चाहिँ जहिले पनि मृत्युमा डोर्यो, मृत्यु। अनि कैन चाहिँ त्यो पापको जब परमेश्वरलाई चेतावनी दिनुभएको थियो, तैँले त्यसलाई अधीन गर्नै पर्छ है,
तैँले त्यसलाई अधीन गर्नै पर्छ है परमेश्वरले भन्नुभएको थियो। तर उसले चाहिँ त्यो कुरालाई लिएन, मानेन, पापको लागि ढोका खोलिदियो। तुरुन्तै त्यसको नतिजा के भयो? भाइलाई 8 पदमा कैनले आफ्ना भाइ हाबिललाई भने आऊ हामी बाहिर खेतमा जाऊँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। अनि यो पहिलो पापको फल हो जसले हत्यासम्म डोर्यायो, हत्यासम्म डोर्यायो। तपाईँ कैनको त्यसपछिको वंशावली तपाईँ हेर्नुहुन्छ भनेदेखि अधिकांश पापका कुरा, अधिकांश यो संसारमा भ्रष्ट पार्ने कुराहरू चाहिँ कैनको वंशावलीबाट आएको छ। तपाईँ अलिक तल हेर्नुभयो भनेदेखि त्यहाँ कैनको वंशावली हामी पाउँछौँ। कैनको पछि छोरो जन्मेपछि उसले के गर्यो भने उसको छोराको नाममा एउटा सहर निर्माण गर्यो, सहर निर्माण गर्यो है। हनोक भन्ने है, उसको सहरको नामै आफ्नो छोराको नामबाट उसले हनोक राख्यो। यो मानिसहरूले आफ्नो नाम जोडेर कुनै बिल्डिङ भयो, कुनै घरहरू, सहरहरू आफ्नो नाम जोडेर राख्ने सुरुवात गरेको चाहिँ वास्तवमा यो कैनको समयबाट कैनले आफ्नो छोराको नामबाट एउटा सहर निर्माण गर्यो भने चाहिँ त्यसपछिबाट तपाईँ हेर्नुभयो भने पछि उसको चाहिँ लेमेक भन्ने एउटा मान्छे जन्मन्छ है। त्यो लेमेकको जीवनमा तपाईँ हेर्नुहुन्छ यसले 2 पत्नी ल्यायो भनेको छ। बहुविवाहको सुरुवात चाहिँ कैनको सन्तानबाट सुरु भयो, कैनको सन्तानबाट। पछि आएर त्यसको असर हामी परमेश्वरका जनहरूको जीवनमा पनि हामी त्यसको असर परेको देख्दछौँ। हुन त कैनको सन्तानहरू सबै नुवाको जलप्रलय हुँदाखेरि सबै नाश भए, सकिए, कोही पनि थिएनन्। नुवा भन्दा पछाडि अब कैनको सन्तान कोही पनि छैन हैन। तर चरित्र चाहिँ पछि पनि त्यस्तो चरित्र चाहिँ हामी सरेको पाउँदछौँ। अनि अर्को कुरा यहाँ तपाईँ हेर्नुहुन्छ भनेदेखि यो लेमेकका छोराहरू है, लेमेकका छोराहरू एउटा चाहिँ पशुपालन गर्ने थियो, अनि अर्को चाहिँ उनको भाइ युबाल, अनि युबाल चाहिँ सबै वीणा र बाँसुरी बजाउनेका पुर्खा थिए भनेको छ। सबै संसारिक सङ्गीतको सुरुवात गर्ने चाहिँ यो मान्छे हो, युबाल हो, कैनको सन्तान। सबै संसारिक किसिमका म्युजिकहरूको, सङ्गीतहरूको सुरुवात गर्ने चाहिँ वास्तवमा यो लुसिफरबाट प्रेरित भएको, पतन भएको लुसिफरबाट प्रेरित भएर यो कैनको सन्तान। अनि अर्को कुरा तपाईँ तल हेर्नुभयो भनेदेखि यो हात हतियार बनाउने, अर्को सिल्लाले तुबल कैनलाई जन्माइन्। उनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। हतियारहरू, यो हतियार बनाउने कामको सुरुवात चाहिँ कैनको सन्तानबाट भयो। आज त्यसको विकास भएर मानिसहरूले विभिन्न किसिमका हात हतियारहरू, आणविक कुराहरू चाहिँ बनाएर मान्छेलाई तहस नस। अनि त्यसपछि यो लेमेक जुन छ, यो लेमेकले चाहिँ के गर्यो भने पछि उसले भन्छ मैले उसको 2 श्रीमतीहरूलाई गर्वको साथ भन्छ मलाई दुःख दिने, मलाई सताउनेलाई मैले मार्देँ। अनि कैनको लागि 7 गुणा, लेमेकको लागि 77 गुणा लिन्छ परमेश्वरले। उसले चाहिँ आफ्नो हत्याको शानसँग तारिफ गर्छ। कैन भन्दा म धेरै धर्मी मान्छे उसले भन्छ। हत्या गरेर पनि शान गर्व गर्ने। अब यो हत्याको सुरुवात हामी कैन अनि कैनको सन्तानमा लेमेकको जीवनमा हत्याको तारिफ गरेको कुराहरू हामी पाउँदछौँ। पछि आएर प्रियहरू हामी कैनको चरित्र कहाँ देख्छौँ थाहा छ? हाबिल र कैन। पछि अब कैनको सन्तानले धेरै तहल्का मचाइसकेको छ अनि अन्तिममा आदमको छोरा जन्मिन्छ एउटा एनोस भन्ने। अनि माफ गर्नु, के अरे कैनको छोरा सेत जन्मन्छ पछि अर्को छोरा। अनि त्यो सेत जन्मिएपछि अनि त्यहाँ त्यो समयबाट मानिसहरूले परमप्रभुको नाम पुकार्न थाले।
सेतको सन्तान चाहिँ परमेश्वरको आराधना गर्ने भएर जन्मे, तर कैनको सन्तान सबै परमेश्वरको अनादर गर्ने सन्तान। पछि हामी परमेश्वरको जनहरूको जीवनमा हेऱ्यो भनेदेखि अब्राहमसँग कैनको चरित्र भएको एउटा मान्छे हामी पाउँछौँ, लोत। संसारिक कुराहरूलाई, संसारिक मोज मस्तीतिर मन लगाउँ। जब अब्राहमले तँलाई मन परेको कुरा रोज, तँलाई मन परेको ठाउँ रोज भन्दा कैनले चाहिँ संसारिक आँखाले देखेको उसलाई तत्काल, यिनीहरूको कुरा चाहिँ के भनेदेखि तत्कालको कुराहरू, अहिले भर्खर आँखाले देखेको मन पर्ने कुराहरू चाहिँ रोज, संसारको कुरा रोज। लोत अब्राहमको छोरो इसाक अनि अर्को इस्माइल। संसारिक कैनको चरित्र चाहिँ इस्माइल हो अनि यो सेतको चरित्र परमेश्वरको आदर गर्ने चाहिँ इसाक। इसाकको छोरा तपाईँ हेर्नुहुन्छ भने याकुब अनि एसाव। हेर्नुहोस्, एसाव ठ्याक्कै त्यसले के गर्यो, तत्काल अहिले भर्खरको खाँचो टार्नलाई त्यसले एक छाक भोजनको लागि आफ्नो त्यो त्यस्तो आशिष, प्रतिज्ञा, परमेश्वरबाट पाउने आशिष, एउटा ज्येष्ठ पुत्रको आशिष चाहिँ उसले एक छाक भोजनमा बेचिदियो। पछि आएर येशू ख्रीष्टको चेला यहुदा इस्करियोत अहिले भर्खरको 30 वटा चाँदीको सिक्का लिएर उसले अनन्त जीवन फालिदियो। आज तपाईँ र मेरो जीवन पापले कैनलाई झैँ हामीलाई अधीन गर्न खोज्दा हामी त्यसलाई अधीन गर्न दिने किन, अथवा तपाईँहरूमा पापमाथि अधीन गरेर परमेश्वरको महिमा गर्ने जीवन जिउँ। यु हेभ चोइस। तपाईँहरू मैले रोज्नै पर्छ। लोतले हराभरा भर्खर देख्दाखेरि साह्रै आकर्षित ठाउँ रोज्यो, अन्तिममा परमेश्वर त्यो सबै नाश गर्नु। एसावले एक छाक भजनको लागि ज्येष्ठ अधिकार फालिदियो, अन्तिममा ऊ डुलुवा भएर चाहिँ हिँड्नु पर्यो। यहुदा इस्करियोतले 30 वटा चाँदीको सिक्काको लोभ गर्यो। उसले आफ्नो आत्मालाई 3 वर्ष प्रभुको पछि लागेर, 3 वर्ष प्रभुसँग बसेर, 3 वर्ष प्रभुको सेवा गरेर अन्तिममा थोरै लोभको कारणले गर्दाखेरि नरक। आज तपाईँ र मेरो जीवनमा, संसारमा तपाईँ र मलाई तान्ने र खेच्ने पापका धेरै कुराहरू छन्, तर आज तपाईँ र मैले तिनलाई अधीन गर्नै पर्छ ताकि हामी तत्काल थोरै भर्खरको खाँचो मेट्नलाई, भर्खरको खाँचो टार्नलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा, अनन्त जीवन अनि उहाँको स्वर्गीय राज्यको प्रतिज्ञालाई हामीले लत्याउनु हुँदैन। पापले हामीलाई भर्खरका कुराहरू तत्काल एक छाक भोजनको लागि हामीलाई सबै कुरा लत्याउनलाई प्रेरित गर्छ। तर तपाईँ र मैले एक छाक भोजन, बरु भोक सहेर, बरु एक छाक भोजन नखाएर भोकलाई खपेर हामी तपाईँ र म परमेश्वरको प्रतिज्ञालाई पक्रने र त्यसको एउटा त्यो आशिष, त्यो गुमाउन नहुने, त्याग्न नहुने, कुनै कुरासँग साट्न नमिल्ने कुराहरू चाहिँ पक्रनलाई, त्यसलाई पक्रेर त्यसमा जी राख्नलाई परमेश्वरले आज मण्डली तपाईँ र मलाई सहायता गर्नुहुन्छ। आमेन। प्रभुले यहाँ सबैजनालाई प्रशस्तै आशिष दिनुभएको होस्। अर्को हप्ता हामी भजन सङ्ग्रह 91 कण्ठ गर्नेछौँ। आमेन। पछि भनेर मैले 91 16 पदसम्म छ। अलि भरेबाटै सुरु गर्नुपर्छ होला, भरेबाटै सुरु गर्नुपर्छ होला। गाह्रो भयो, म तपाईँलाई 2 हप्ता दिन्छु। तपाईँहरू सक्नेले एक हप्ता, यो हप्तामा कण्ठ गरेर आउनुहोस् र अर्को हप्ता मलाई भन्नुहोस् मैले कण्ठ गरेँ भनेर। अनि नसक्नेलाई म तपाईँलाई 2 हप्ता दिन्छु। 2 हप्ता टाइम दिएर पनि
गर्नुभयो भनेदेखि छडिहाल्छ। एक हप्तामा सक्नुभयो भनेदेखि राम्रो, नसके 2 हप्ता म प्रशस्त समय दिन्छु। 2 हप्तामा चाहिँ हामी सबैजनाले भजन सङ्ग्रह 91 कण्ठ गरेर आउनेछौँ। त्यो गर्दै गर्दा भजन 1, भजन 23 र भजन सङ्ग्रह 100 पनि हामी बिर्सने छैनौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू अनलाइनमा हुनुहुनेहरू, तपाईँलाई म व्यक्तिगत रूपमा सोध्छु, भजन सङ्ग्रह 91 सबैले कण्ठ गर्नु होला है। आउँछ हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि हामीलाई दिनुभएको समयको लागि, आज हामीलाई दिनुभएको वचनको लागि धन्यवाद दिन्छौँ। हे परमेश्वर, हामीलाई कैन जस्तो नहुनलाई सहायता गर्नुहोस्। हे परमेश्वर, हाम्रो हृदयका ढोकामा कुरेर बस्ने पापलाई अधीन गर्न सक्ने शक्ति हामीलाई दिनुहोस्, अधीन गर्ने अधिकार हामीलाई दिनुहोस्। अनि परमेश्वर, हामीलाई तपाईँमा ग्रहण योग्य भएर जिउनलाई, अनि तपाईँले दिनुभएको प्रतिज्ञा स्वर्गीय राज्यको निम्ति प्रभु साँच्चै यी संसारका भर्खर देखिने तत्कालका कुराहरूमा ती कुराहरू नसाट्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। पापले ल्याउने 2वटा कुराहरू हामीले बुझ्यौँ, घमण्ड अनि डाहा। हामीलाई हाम्रो हृदयमा घमण्ड अनि डाहाले स्थान पाउँदै गर्दा प्रभु हामीलाई प्रार्थना गरेर ती कुराहरूलाई जरैसहित निकालेर फाल्नलाई हामीलाई शक्ति दिनुहोस्। हामी प्रार्थना गर्छौँ। हे परमेश्वर, EMI मण्डलीलाई तपाईँ परमेश्वरले आफ्नो प्रेमले भर्नुहोस्, आफ्नो शक्तिले भर्नुहोस् र हामीलाई साँच्चै तपाईँ परमेश्वरलाई प्रेम गर्ने, तपाईँलाई आदर गर्ने, अनि तपाईँमा साँच्चै सारा हृदयले, सारा प्राणले, सारा समझ र शक्तिले तपाईँलाई प्रेम गर्ने हामीलाई बनाउनुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। आमेन। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। अन्तिम आशिषको प्रार्थना गरेर हामी आजको सेवालाई टुङ्ग्याउनेछौँ। र अघि तपाईँ प्रसारमा अघि सूचना पनि पाउनुभयो होला, हाम्रो भाइ जितुको अपरेसन गरेर हस्पिटलमा हुनुहुन्छ। अहिले कोरोनाको कारणले गर्दा हामी हस्पिटलमा गएर भेटघाट गर्न पहिलेको जस्तो सँगै भेट्न जान गर्न गाह्रो छ, मिल्दैन। अनि भित्र छिर्न पनि अहिले धेरै कुराहरू चेकअप हुन्छ, अनि धेरै गाह्रो छ, मान्छे उडेर जान पाइँदैन। धेरै ठुलो अपरेसन पनि होइन, सायद भोलितिर डिस्चार्ज भएर आउनुहुन्छ होला। अनि तपाईँहरूले पर्सनल कन्ट्याक्ट म्यासेज गर्न सक्नुहुन्छ जितुलाई उत्साहको लागि। हामीसँग अनलाइनमा जितु भाइ अनलाइनमा हामीसँग सेवामा हुनुहुन्छ। अनि जितु हामीले प्रार्थना गरेका छौँ तपाईँको लागि, अनि छिट्टै रिकभरी भएर हामी मण्डलीमा भेट्न सकौँ। अनि तपाईँ जतिजना अनलाइनमा जोडिनुभयो सबैलाई प्रभुले आशिष दिनुभएको छ। अनि जुरेली चाहिँ होइन, भँगेरी चाहिँ होइन भन्दाखेरि कसरी नाच्ने भन्ने कुरा समीपसँग हामी पछि सिक्नेछौँ। समीपले नाचे जस्तो गरेर हामी सबैजना प्रभुको अगाडि, त्यसै प्रभुले भन्नुभयो बालकहरूलाई मसँग आउन दियो है, तिमीहरूको हृदय बालक जस्तो भएन भने परमेश्वरको राज्य देख्न सक्ने छैन। अघि समीप नाचेको म हेर्दै थिएँ, बडा आनन्द। मैले अलिकति खिच्ने बेला चाहिँ ठ्याक्कै रोकेछ, कस्तो थाहा पाएछ। प्रभुले यहाँ सबैजनालाई आशिष गर्नुभएको छ। हामी आशिषको प्रार्थना गरेर हामी सेवालाई टुङ्ग्याउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सान्त्वना, चौगाई र अगुवाई हामी प्रत्येकको साथमा, विशेष गरी पापलाई अधीन गर्न सक्ने शक्ति हामी प्रत्येकको साथमा आजदेखि उसो सदा सर्वदा बनिरहन्। सबैजनालाई